गरौ अबी थ्रीलाई नेपालको यो पहिलो चलचित्र हो जुन विश्वव्यापी रूपमा रिलिज हुँदैछ प्रेम गीत थ्री नेपाली इतिहासको यो पहिलो चलचित्र हो जुन इन्डियामा पनि रिलिज हुँदैछ इन्डिया साथ साथै अरू विभिन्न देशहरूमा पनि एकैचोटि प्रदर्शन हुँदैछ विशेष गरी इन्डियामा यसले तहलका मचाएको अवस्था छ तपाईँहरूले समाचार हेर्नुहोस् चाहे युट्युब हेर्नुहोस् जुनसुकै ठाउँमा पनि प्रेम गीत छाएको छ त्यहाँका ठुला ठुला कलाकारहरूले पनि यसलाई समर्थन गरेका छन् हिन्दी ट्रेलर अनि गीत सङ्गीतले त्यहाँ तहलका मचाएको अवस्था प्रष्ट देख्न सकिन्छ सबैजना यति आत्तिएका छन् कि अब सबैजना फिल्मको पर्खाइमा बसेका छन् इन्डिया नेपाल जुनसुकै ठाउँमा होस् ट्रेलर र गीत सङ्गीतले मान्छेलाई एकदमै आकर्षक गरेको छ कहिले फिल्म आउला र हेरौँला जस्तो भएको अवस्था देख्न सकिन्छ नेपालीको लागि यो एकदम खुसीको कुरा हो कि नेपाली फिल्मले पनि अन्तर्राष्ट्रिय बजारलाई समाउन सफल भएको छ यदि यो फिल्म अन्तर्राष्ट्रिय बजारमा इन्डियामा सुपर हिट भयो भने त्यसपछि नेपालीको सान अनि नेपालको सान एकदमै उच्च हुनेछ किनकि यो एउटा बलिउडलाई एउटा झट्का पनि लाग्नेछ किनकि उनीहरूले दुई सय करोड तिन सय करोड लगानी गरेर फिल्म बनाउँछन् त्यो पनि फ्लप फिल्म बनाउँछन् तर नेपालले यति सस्तो मूल्यमा यति आकर्षक यति राम्रो फिल्म बनायो रा, भनेर चौतर्फी एकदमै चर्चा हुनेछ यदि तपाईँहरू पनि प्रेम गीत थ्रीको पर्खाइमा हुनुहुन्छ भने यो भिडियोलाई एकपटक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला किनकि भविष्यमा यसरी नै नयाँ नयाँ कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुनेछौँ आजलाई भिडियो यति नै भयो अब फेरि अर्को धमाकेदार भिडियोको साथमा भेट्ने नै छौँ नमस्ते बाई बाई